साथीहरु सदाका झै आज पनि हामी 3D मोडलिङ तथा एनिमेसन सम्बन्धी अनलाइन क्लासमा उपस्थित भएका छौं। आज पनि हामीले हिजो जहाँ पुगेका थियौं त्यहीबाट कन्टिन्यू गर्ने छौं। हेलो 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 मर्निङ 3D एक्सचेन्जमा तपाईलाई केही समस्या छ हिजो सिकाएकोमा? छैन सर। मायाबाट फाइल ट्रान्सफर गर्न तपाईलाई आउँछ अब? हजुर सर। आइक्लोन ओपन गरौँ आज। हजुर हिजो सिकाए जति तपाईलाई केही कन्फ्युजन छ? हैन सर, हिजो सिकाउनु भएको छ मतलब त्यसमा कुनै कन्फ्युजन छैन। आइक्लोनमा सर किन यस्तो भइरहेछ? थाहा भएन है। आज चाहिँ तपाईलाई मैले हजुर एउटा सीन बनाएर देखाउने छु। त्यो तपाईले हजुर जस्तै हजुर सुरुमा मैले यहाँ यो सेट भन्ने ट्याबमा गएर हजुर तल टेरेन्ट भन्ने छ यसको हाइट म्यापमा जान्छु। हजुर र यहाँ कन्ट्रोल 1 प्रेस गर्नुभयो भने अलिकति ठुलो स्क्रिन आउँछ। कन्ट्रोल 1 हजुर र एउटा टेरेन्ट मैले ड्र्याग गरेर लिएर आउँछु। र यो ग्रिडलाई अफ गर्न चाहनुहुन्छ भने कन्ट्रोल +G ले ग्रिड अफ हुन्छ। कन्ट्रोल +A ले त्यो हाम्रो एक्सेस पनि अफ हुन्छ। र अब आज यति माउन्टेन बनाइसकेपछि यो माउन्टेनको हाइट तपाईलाई अलिकति कम चाहिन्छ भने सीनबाट टेरेन्टलाई सेलेक्ट गर्नुस्। हजुर त्यसपछि यता मोडिफाई ट्याबमा यसको एट्रिब्युटहरु आएको छ। तल हजुर हाइट स्केल भनेर आएको छ है। हजुर यसलाई कम गर्नुभयो भने यसरी हाइट कम हुन्छ है। हाइट अफसेट चाहिँ ग्रिडको र यो टेरेन्टको अफसेट भनेको है। ग्रिड र टेरेन्टमा कति अफसेट चाहिन्छ त्यो यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ है। पहिलाकै राखिदिन्छु मैले कन्ट्रोल Z। र अब यो टेरेन्ट तपाईलाई स्मुथ चाहिन्छ भने यो स्मुथ भन्ने ट्याबलाई बढाइदिनुस्। यस्तो हुन्छ है। अब तपाईलाई यो कतिको हाई पोली छ है हेर्नको लागि यहाँबाट सीन ट्याबमा यो बुलेट भन्ने सिलेक्ट छ हैन। त्यसको साइडमा एउटा आई जस्तो अप्सन छ हैन। यसलाई अफ गर्यो भने यो हाइड हुन्छ है। र यता साइडमा यसको यो डटमा क्लिक गर्यो भने यहाँबाट नर्मल, स्मुथ, वायर फ्रेम र वायर फ्रेम अनसेडेड, एक्सरे अप्सन आएको छ हैन। र वायर फ्रेम मोडमा जान्छु र अब हेर्नुस् यो कति हाई पोलीमा बनाइएको छ है। त्यसपछि यसलाई मैले यहीबाट नर्मलमा चेन्ज गरिदिन्छु। अब यसलाई यहाँ कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। यो हाइट म्याप 1 मा जानुभयो भने यो कलर देख्नुभयो। अब यो कलर कता युज भएको छ? जुन जुन ठाउँमा यो कलर युज भएको छ त्यो ठाउँमा तपाईले
त्यहाँ कलर चेन्ज गर्नुभयो भने त्यही ठाउँमा चेन्ज हुन्छ है त। ओके हाइट म्याप 2 मा जान्छु। यो कलर दिएको छ। अब यो कलर कहाँ कहाँ युज भएको छ? सर रकको छ यो रकको यहाँ छ हैन? हजुर रकमा यस्तै चेन्ज गर्न सक्नुहुन्छ है त। त्यो चाहिँ ग्राउन्डको। र अब मैले कन्टेन्टमा गएर फेरि त्यही बुलेट लिन्छु सेम साइजको। र अब यसमा ट्री हाल्नु छ भने ट्रेजमा जान्छु र यहाँबाट कुनै ट्रेज चुज गर्छु है त। यो ट्रेज गर्छु ड्र्याग आउँछ है त। ट्री आइसक्यो। अब तपाईलाई जताततै ट्रेज राख्नु छ हैन? तर तपाईले एउटा एउटा ड्र्याग गरेर राख्न चाहनुहुन्न हैन? त्यसको लागि के गर्ने? पहिला सुरुमा कपी गर्ने कन्ट्रोल सी कन्ट्रोल भीले हुँदैन यसमा। पहिला यो ट्रीलाई सेलेक्ट गर्नुस्। त्यसपछि यता मोडिफाई ट्याबमा स्टार्ट गार्डनिङ भन्ने अप्सन आयो। त्यसमा क्लिक गरिसकेपछि अब तपाईले प्लान्ट गर्ने अघि र प्लान्ट गरिसकेकोलाई कट गर्ने एउटा चुज गर्न सक्नुहुन्छ। प्लान्टमा जान्छु है। ब्रस प्रिभ्यूलाई अफ गर्नुभयो भने त्यो ब्रस हराउँछ। र तल स्केल ब्रसको साइज यहाँ माउस सिनमा माउस राख्दाखेरि कस्तो देखेको छ? साइज सानो छ हैन? अब साइज ठुलो चाहियो भने यहाँबाट साइजलाई बढाउन सक्नुहुन्छ है। अब ट्रिजको नम्बरहरू है, कतिवटा ट्रिज चाहियो तपाईलाई? जस्तै यहाँ अहिले 1 छ, त्यसरी एउटा मात्रै देखाएको छ हैन? अब नम्बरलाई मैले बढाउँछु हैन? यसरी बढ्छ। अब हाइट भेरिएसन यसलाई हटाउनु भयो भने यो ट्रिजको हाइटहरू कम हुँदै बढ्दै जान्छ है त। र एंगल भेरिएसन यसलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। एंगल कुन एंगलमा हैन? र अब तपाईले सिनमा गएर क्लिक गर्नुभयो भने एकपटक त्यो ठाउँमा गएर त्यो प्लान्ट भयो है। ओके है त्यहाँ यसरी क्लिक गर्दै प्लान्ट गर्न सक्नुहुन्छ। त्यसपछि स्टार्ट गार्डनिङमा फेरि क्लिक गर्नुभयो भने जान्छ है त। ओके अब हेर्नुस् चारैतिर यसरी ट्रेज राखेको छ। अब यसबाट ग्रास पनि राख्न सक्नुहुन्छ तपाईले। हजुर ग्रास ट्याबमा गएर ग्रास छ, रोज फ्लावर छ हैन? धेरै छ। अब यो ग्रासलाई पनि यो स्टार्ट गार्डनिङ खास हामीले ग्रासको लागि है, किनकि ग्रासलाई एउटा एउटा तपाईले राख्न सकिदैन हैन? त्यही भएर स्टार्ट गार्डनिङ हाम्रो ग्रासमा अलिकति सजिलो हुन्छ है। ओके सर। ग्रासलाई ड्र्याग गरेर ल्याउनुस्। त्यसपछि यो सेलेक्ट भएको बेला यहाँबाट स्टार्ट गार्डनिङमा क्लिक गर्नुस्। त्यसपछि ब्रसको साइज आयो सानो छ, ठुलो बनाउनुस्। त्यसपछि डेन्सिटी मतलब नम्बर अब अन्ली तपाईले क्लिक मात्रै गर्दै हुन्छ है। जस्तै छ सर। फेरि स्टार्ट गार्डनिङमा क्लिक गर्नुभयो भने हट्छ है त। ओके अब यसमा एनिमेसन प्ले गर्छु। सबै चीजको एनिमेसन छ हैन? आफै आउँछ सर एनिमेसन? छ हैन? प्ले गर्दाखेरि देखिएको छ।
देखिरहेको छ एनिमेसनसम्म देखिरहेको छ। त्यसपछि फर्स्ट फ्रेममा गए। हजुर फर्स्टमा अलिकति ह्याङ पनि गरिरहेछ त्यसैले हेभी भएको छ फ्याट छ। यहाँ माथि देख्न सक्नुहुन्छ यो प्रोजेक्ट ट्रायङ्गल। यो प्रोजेक्टभरिमा तपाईँको सबै चिजको ट्रायङ्गल कतिवटा छ है, यहाँ नम्बर देखाएको छ। सेलेक्टेड ट्रायङ्गल, अब तपाईँले एउटा अब्जेक्टलाई सेलेक्ट गर्नुहोस् त्यसको ट्रायङ्गल कतिवटा छ है त्यो पनि देखाउँछ। र भिडियो मेमोरी हामीले लास्टमा रेन्डर गरिसकेपछि त्यो भिडियोको मेमोरी कति आउँछ त्यो पनि त्यहाँ देखाएको छ है। ओके 0.5 MB छ सर त्यो। यस्तै गरी तपाईँले यसरी बनाउन सक्नुहुन्छ सिन है त। र अब टेक्सचरिङको कुरा है, यसमा न्यू सिन गर्छु। कन्ट्रोल एन नो र यहाँबाट प्रप्स फोल्डरमा गएर 3D ब्लक्समा जान्छु र तल माथि 3D ब्लक्सको साइडमा क्लिक गरेर बेभल्डमा जान्छु र अब यो बक्सलाई मैले ड्र्याग गरेर लिएर आउँछु है त। अब यो कति हाई पोली छ यो पनि तपाईँले हेर्न सक्नुहुन्छ, कति पोलिगन युज गरेर बनाइएको छ हैन। यसको ट्रायङ्गल कति छ यहाँबाट वायर फ्रेम मोडमा गएर हेर्न सक्नुहुन्छ हैन। मायामा जसरी वायर फ्रेम मोडमा गइन्छ 4 प्रेस गरेर त्यस्तै यसबाट नर्मल। र अब यो बक्स यहाँ माथि अब कन्टेन्ट ट्याबमा यो मिडिया भन्ने अप्सन देख्नुभयो। मिडियामा तल टेक्सचर हैन। अब टेक्सचरमा तपाईँको ब्लेन्ड म्याप छ हैन, ब्लेन्ड म्याप यसरी ब्लेन्ड म्याप अटोमेटिक दिएको छैन, हामीले युज गर्न सकिन्छ। बम्प म्याप हैन, डिफ्युज म्याप, डिफ्युज म्यापको तल ब्रिक्सको कलर छ हैन, अनि ग्राउन्डको कलर दिएको छ, वुडको कलर दिएको छ हैन, यस्तै धेरै कलर दिएको छ हैन। अब यो बक्सलाई सिलेक्ट गर्छु र यता टेक्सचर ट्याबमा जान्छु, यो मटेरियल्स ट्याबमा र यो वुड कलरलाई ड्र्याग गरेर मैले त्यो बेस कलर देख्नुभयो त्यो बेस कलर लेखेको त्यसमा मैले ड्र्याग गरेर छोडिदिन्छु है त। यसमा कलर आयो हैन। अब तल जान्छु। अब यसको हेर्नुहोस् यहाँ बम्प म्याप अटोमेटिक दिएको छ हैन। यसमा जति पनि कलर्स टेक्सचरहरू दिएको छ, मटेरियल्स दिएको छ, त्यो सबैमा अटोमेटिक बम्प म्याप आउँछ है त। ओके बम्प म्यापले हाम्रो अब्जेक्टलाई जुन पनि टेक्सचर दियो त्यसलाई अलिकति रियल टाइपको देखाउँछ है। हजुर स्ट्यान्ड फुल छ यसको। तल गएर डिफ्युज कलर पनि जान्न सक्नुहुन्छ यसरी, ग्रीन टाइप हैन। यसरी क्यान्सल गर्छु। अब तल लास्टमा गएर यसको यूवी सेटिङ छ, यसमा अब यो कुन पार्ट हो, यो बक्स हो हैन। त्यही भएर यसको यूवी टाइपमा बक्स राखिदिन्छु। त्यसपछि तल गएर एप्लाईमा क्लिक गर्छु। एप्लाईमा क्लिक गरिसकेपछि यसरी आयो हैन, यसरी टाइलिङ बस्छ। अब यसको एंगल एलाइन हैन, एक्स वाई जेड एक्सिस दिएको छ। अहिले एक्स मा छ, वाई मा क्लिक गरेर एप्लाई गर्छु, वाई एक्सिस मा यसरी आउँछ। अब जेड एक्सिस मा गर्छु एप्लाई, जेड मा अलिकति राम्रो आएको छ, जेड एक्सिस मा राम्रो आयो। त्यसपछि अब यहाँ अब यसको टाइलिङ भन्ने यो तल देख्नुभयो, यहाँ यु र भी दिएको छ, यु र भी दिएको छ। यु मा तपाईले 2 राख्छु अनि भी मा पनि 2 राख्छु है त। त्यसपछि तलबाट एप्लाई गर्छु। टाइलिङ अलिकति बढ्यो हैन,
हजुर यसरी टाइलिङ पनि गर्न सक्नुहुन्छ ओके र यसलाई डिलिट गरेर अब फेरि एउटा बक्स लिन्छु मिडियामा गएर तल अब यो सबै हाम्रो कलर भइहाल्यो वालको कलर सबै कलर भयो अब तल आइबिएल छ आइबिएल भित्र पनि हाम्रो टेक्सचरहरू छन् यो ब्याकग्राउन्ड टेक्सचरहरू हैन आइबिएल ड्र्याग गरेर बाहिर छोड्नु भयो भने ब्याकग्राउन्डमा हेर्नुस् यसरी आउँछ है आइबिएल टेक्सचर भनेको अब तल हेर्नुस् भिडियो छ यसभित्र हाम्रो डिजिटल जुस भन्ने छ अर्को वाटर भन्ने छ यसलाई हामीले ड्र्याग गर्यौ छोडिदिन्छ र भिडियो अब यसलाई प्ले गर्छु एनिमेसन वाटरको एनिमेसन आएन तर अब यसमा तपाईले जुम इन जुम आउट केही गर्नुभयो भने ओन्ली तपाईको स्फियरहरु जुम इन जुम आउट हुन्छ यो ब्याकग्राउन्ड चाहिँ हाम्रो यो स्क्रिनमा फिट भएको छ है कन्ट्रोल जेड यो ब्याकग्राउन्डहरु हाम्रो एनिमेसनको लागि काम लाग्छ कहिले अब यो सबै ट्याबले मैले बन्द गरेर तल जान्छु मटेरियल हैन मटेरियल भित्र गइसकेपछि यहाँ अब मटेरियलहरु बल्ल आयो राम्रो अब तल सुरुमा दिएको छ ब्रिक्स ब्लेन्ड हैन अब यो कस्तो टेक्सचर छ हेर्दै तपाईले राख्न सक्नुहुन्छ कंक्रीट वाल कंक्रीट हैन यस्तै ग्लासको दिएको छ तल जान्छु अब यहाँ गोल्ड डस्ट गोल्ड र अब यो गोल्ड प्लेट भन्ने छ हैन अब यहाँ प्रफबाट मैले सुरुमा एउटा स्फियर लिन्छु यसलाई मुभ गर्छु यो साइड र यहाँ मिडियाबाट यो गल्फ भन्ने देख्नु भयो तल गल्फ बल यसलाई मैले स्फियरमा लिएर जान्छु गल्फ बल जस्तो देखियो हैन यसरी टेक्सचर राख्न सकिन्छ यो गोल्ड प्लेटलाई यसरी टेक्सचरलाई मैले यसमा ड्र्याग गरेर बक्समा छोडिदिन्छु यसरी आएको छ है अब यो राम्रोसँग आएको छैन हैन यसलाई मटेरियलमा गएर तलबाट युवी टाइपबाट बक्स चुज गर्छु तलबाट एप्लाई यहाँ हाम्रो एक्स एक्सिसमा भयो वाइ एक्सिसमा पनि लगभग सेमै आउँछ केही चेन्ज हुँदैन यसरी आएको छ अब युवी टाइलिङ पनि चेन्ज गर्न सक्नुहुन्छ र यसको रोटेसन पनि चेन्ज गर्न सक्नुहुन्छ अब जस्तै अब एउटा टेक्सचर राखिसकेपछि यसको माथिपट्टि हेर्नुस् टेक्सचरमा डिफ्युज म्याप देखिएको छ छैन हैन बम्प म्याप मात्र देखिएको छ अब यसको टेक्सचरमा हेर्छु डिफ्युज पनि छ बम्प पनि छ बम्पमा डबल क्लिक गर्छु यहाँ अब अटोमेटिक यहाँ धेरै बम्पहरु दिएको छ यहाँ हाम्रो कन्टेन्ट ट्याबमा पनि भेट्न सक्छौ यो बम्प म्यापहरु टेक्सचर तपाईले यहीबाट पनि राख्न सक्नुहुन्छ है धेरै टेक्सचर छन् स्किन वालेट हैन स्टोनको छ टाइलको छ विन्डोको छ है यस्तै धेरै छ वुडको छ हैन बियर्ड यसमा यो मिल्दैन है सबस्टेन्समा जान्छु र यहाँ ब्रेक आयो हैन हजुर आयो सुरुमा मैले यहाँबाट अब तपाईले हाउस बनाउन चाहनुहुन्छ भने यसैबाट पनि हाउस बनाउन सकिन्छ है तर मायामा जस्तै हामीले एक्सट्रुड हैन त्यस्तो गर्न सकिदैन यसमा है तर वाल एन्ड फ्लोर दिएको छ यसबाट तपाईले डोर फ्लोर वाल यस्तो खालको वाल हैन चुज गर्न सक्नुहुन्छ अहिलेको लागि वाल लिन्छु वाललाई ड्र्याग अब टेक्सचरमा गएर मैले यो ब्रेकलाई ड्र्याग यसमा राख्दिन्छु अच्छा अब रियल आयो
हजुर रियल देखिन्छ हैन हजुर रियल अब यो बम्प म्याप बेस कलरमा हेर्नुस् यस्तो छ यसको बम्प म्याप दिएको छ है डिस्प्लेसमेन्ट म्याप सबै दिएको छ युज आरजीबी गर्नु भन्नु युज आरजीबी गर्नुस् फ्लिप नर्मल वाई हेर्नुस् चेन्जिङ देख्नुभयो यो भित्र बाहिर एक्सट्रुड भइरहेछ हैन हजुर अलिकति एक्सट्रुड भयो जस्तो देखिएको छ ब्रेक एक्सट्रुड चाहिन्छ कि तपाईको सिमेन्ट एक्सट्रुड चाहिन्छ यो फ्लिप नर्मल वाईबाट गर्न सकिन्छ अब तल जान्छु यसको टायरिङ पनि अब यो प्लेनरमा राखेर एप्लाई गर्छु यसरी आयो हैन वाई एक्सिसमा गर्छु यसको एप्लाई वाई एक्सिसमा यसरी आयो अब जेड एक्सिसमा गर्छु एप्लाई यसरी आयो अब बक्समा गएर एप्लाई गर्छु अलिकति राम्रो आयो हैन बक्समा ठिकै छ त्यसपछि यसको युभी टाइलिङ पनि यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ अब टेक्सचरको बारेमा तपाईलाई धेरै भन्नु परेन हैन अब यसलाई न्यू सिन गरौँ त्यसपछि अब यहाँ हामीले यसलाई कुनै पनि क्यारेक्टरलाई एनिमेसन दिने कसरी है हजुर अब यहाँ अटोमेटिक यो सफ्टवेयर बनाएको मान्छेहरूले दिएको यहाँ राखेको कन्टेन्ट ट्याबमा भएको कुनै पनि एउटा क्यारेक्टरलाई लिन्छु मैले र तपाईले आफ्नो क्यारेक्टरलाई बनाएर सेभ गर्न पनि सक्नुहुन्छ यो कस्टम ट्याबमा है जस्तै तपाईले क्यारेक्टर क्रिएटरबाट डाइरेक्ट एक्सपोर्ट अप्सनमा गइसकेपछि त्यहाँ सेन्ड क्यारेक्टर टु आइक्लोन भन्ने अप्सन छ है यदि तपाईको आइक्लोन ओपन छ भने अटोमेटिक छिटै हुन्छ त्यो है ट्रान्सफर भएर ओपन छैन भने त्यो अब आइक्लोन पहिला ओपन हुन्छ त्यसपछि लोड हुन्छ है यसमा त्यसपछि यो कस्टम ट्याबमा ल्याएर तपाईले सेभ गर्न सक्नुहुन्छ है त्यहाँ गयो है एफ प्रेस गर्छु एफ प्रेस गरेपछि यसरी एफ प्रेस तपाईलाई सर्टकट आएन भने यहाँ यो देख्नुभयो यो फ्रन्ट भन्ने अप्सन यो यसको तल यो एरोमा जानुभयो भने तपाईलाई राइटको सर्टकट एस छ टपको जी छ लेफ्ट बटम ब्याक फेस अब फेसमा जुम इन गर्नु छ भने सरी जे प्रेस गर्नुस् फेसमा जुम इन हुन्छ है ओके सर अब तपाईले ओर्बिटलाई घुमाउन भन्दा राइट क्लिक एएलटी प्लस राइट क्लिकले यसरी टर्निङ गर्न भन्दा पहिला एउटा चीजलाई सिलेक्ट गर्नुपर्छ है सिलेक्ट नगरिकन यसरी टर्निङ गर्यो भने यसरी टर्निङ हुन्छ है अब यसलाई रिसेट 0 आउट यहाँबाट रिसेट 0 आउट गर्नुभयो भने सेन्टरमा गयो है ग्रिडको सेन्टरमा गयो र अब यसको लागि यसको एनिमेसनको लागि कन्टेन्ट ट्याबमा पनि छ कन्टेन्ट ट्याबमा यो एनिमेसन भन्ने ट्याब छ यसको तल यहाँ पर्सना सरी मोसन प्लसमा जानुस् मोसन प्लसमा तपाईको फिमेल दिएको छ फिमेलमा दुईटा छ यो सरी साउन्ड सहित आउँछ यो है अनि मेलमा यो दुईटा छ यसको पनि साउन्ड सहित छ यसलाई ड्र्याग गरेर तपाईले यसमा छोडिदिनु भयो भने Okay, so if that is the case, then we would need to take it up with the users and the fans, as they are the ones that know. हैन अब यसको एनिमेसन हटाउनु छ भने
राइट क्लिक गरेर रिमुभ अब्जेक्ट एनिमेसन छ यो पनि गर्न सक्नुभयो अब यसलाई कन्ट्रोल जेड गर्न पनि सक्नुभयो है अब यहाँ रेप्टोइड भन्ने छ यो हामीलाई काम छैन है यो एनिमेसन अब मोसनमा जान्छु र मोसनमा सुरुमा दिएको छ पोज है पोज भित्र तपाईको क्यारेक्टर क्रिएटरमा दिएको जस्तै पोजहरु छन् अब पोजको भित्र फिमेल पोज मेल पोज दुईटै छ आइक्लोन 7 मोसनमा जान्छु र आइडलमा जान्छु आइडल मोसन भयो मेल यो गनको भयो है गन यसरी ड्र्याग यसमा छोड्दिन्छु त्यसपछि फिमेल पोज सरी फिमेल एनिमेसन मोसन धेरै एनिमेसन छन् र यहाँ तल मिक्स मुभी मेल भन्ने छ हैन क्लाइम्ब टु बेड भन्ने छ हैन यो सुरुमा अब यो तपाईलाई एनिमेसनको नाम अब सर्च गर्नु छ भने यहाँबाट सर्च गर्न पनि हुन्छ है जुन एनिमेसन राख्ने हो र यो क्लाइम्ब टु बेडलाई ड्र्याग गरेर यसमा छोड्दिन्छु अब यो कस्तो एनिमेसन छ यहाँबाट हेर्न सक्नुहुन्छ हैन कन्ट्रोल जेड अब यहाँ तल धेरै छन् यसमा अब यहाँ एनिमेसन देखिएन भने वाक भन्ने छ अब यहाँ लोड हुन्छ मैले यहाँ सर्च गरेको छु है अब जुन पनि एनिमेसनमा वाक लेखेको छ त्यो सबै एनिमेसन यति आयो है हजुर वाक टु सिट वाक स्टार्ट हैन अब यसलाई ड्र्याग गरेर राख्दिनुस् स्पेस हैन एनिमेसनको लागि हो यहाँबाट पनि राख्न सकिन्छ कन्ट्रोल जेड त्यसपछि अब मिक्स मुभी फिमेल भन्ने छ यहाँ फिमेलको एनिमेसन भयो यो हर्सको भयो है यो हर्स तपाईले यहाँ एक्टरमा नन ह्युमनमा गएपछि यहाँ हर्स देख्न सक्नुहुन्छ यही हर्सको एनिमेसन हो त्यो है अब तल फेस एनिमेसन छ फेसियल एक्सप्रेसनहरु दिएको छैन यहाँ केही भएन अब ह्यान्डको यो है ह्यान्डको पोजहरु है होल्ड हैन कस्तो ह्यान्डको एनिमेसन चाहियो तपाईले एनिमेसन गर्नु पर्यो हैन ड्र्याग गर्नुस् अथवा क्यारेक्टरलाई सिलेक्ट गरेर डबल क्लिक गर्दा पनि भयो अब होल्डमा जान्छु होल्डको धेरै छ यहाँ कस्तो खालको होल्ड चाहियो है अब यो साइन भन्ने छ साइनमा पनि है साइनहरु छन् अब त्यसपछि अब एनिमेसनको लागि हामीले यति मात्र छैन है अब यहाँबाट एनिमेसनको लागि सुरुमा म यता क्यारेक्टरलाई सिलेक्ट गरिसकेपछि अब यता मोडिफाई ट्याबमा एउटा चीज देख्नु भयो यहाँ तल एडिट इन क्यारेक्टर क्रिएटर भन्ने छ हैन यसमा क्लिक गर्नुभयो भने यो क्यारेक्टर क्रिएटर भित्र एडिट गर्नको लागि जान्छ है एडिट इन 3D एक्सचेन्ज त्यो पनि छ अप्सन है त्यस्तै गरी अब यहाँ माथि मोसन भन्ने ट्याब छ यो क्यारेक्टरलाई सिलेक्ट गर्छु त्यसपछि यता यो एनिमेसन भन्ने ट्याब छ सुरुमा यो मोसनको भित्र तल मोसन पपेट भन्ने छ हैन यसमा क्लिक गर्नुभयो भने यहाँ एउटा बक्स हुन्छ अब यो बक्समा तपाईले सुरुमा आइडल मोसन देख्नुभयो हैन
आइडलमा अब यो हजुर सर अब एनिमेसन दिँदाखेरि तपाईलाई प्रिभ्यू गर्न पनि सक्नुहुन्छ र डाइरेक्ट रेकर्ड पनि गर्न सक्नुहुन्छ है। ओके अब यसमा क्लिक गरे सुरुको र प्रिभ्यूमा क्लिक गरेर यहाँ के भन्ने छ प्रेस स्पेस की टु प्रिभ्यू हैन। स्पेस हजुर अब यो प्रिभ्यू भयो प्रिभ्यूको लागि मात्रै यो रेकर्ड भएको छैन। फेरि स्पेस प्रेस गर्छु यो राम्रो छैन भने अर्को चुज गर्छु बक्सिङ प्रिभ्यू हैन। कस्तो एनिमेसन चाहिन्छ लोक अब त्यो मेलको हो कि फिमेलको भनेर त्यो एनिमेसनको साइडमा लेखेको छ है यही तल लेखेको छ। मोडमा जानुस् मोडमा पनि छ एङ्ग्री मोड हैन। एङ्ग्रीमा गएपछि प्रिभ्यू गर्छु एङ्ग्री फिमेल हो यो है। मुभमा एङ्ग्री मुभ छ यो। बेसिक वाक बेसिक रन रहेछ बेसिक वाक छ यो है। अब कुल वाक छ यस्तै धेरै छन् है। प्रिभ्यू अब टकमा जान्छु टकमा पनि यहाँ धेरै एनिमेसन छन्। टकिङ एनिमेसन इग्नोर छ इग्नोरमा हेर्नुस्। र अब एनिमेसन प्रिभ्यू गर्दाखेरि तपाईले यहाँ तल देख्नुभयो यो प्रिसेटमा लोअर हिप भन्ने छ राइज हिप लोअर हिप भन्ने छ यहाँ साइडमा। लोअर हिपतिर लिएर जान्छु यसलाई हिप लोअर हुन्छ है। राइज हिपमा जान्छु राइज हुँदै जान्छ है। यो यसरी चेन्ज गर्न सक्नुहुन्छ लर्न ब्याक है। लर्न ब्याकमा जानुभयो भने यसरी लर्न फरवर्ड यस्तो हुन्छ है। सबै एनिमेसनको यसरी तपाईले चेन्ज गर्न सक्नुहुन्छ है। स्पिड पनि चेन्ज गर्न सक्नुहुन्छ यता साइडमा छ स्लाइडर स्पिड है कति स्लो चाहिन्छ कति स्पिड चाहिन्छ है। ल यो त भयो हाम्रो एनिमेसन हैन जति पनि यो अटोमेटिक दिएको एनिमेसन छ। अब यो डाइरेक्ट पपेट भन्ने आयो हैन यहाँ यसलाई सिलेक्ट गर्छु एनिमेसन ट्याबमा गएर यहाँ डाइरेक्ट पपेट भन्ने आयो अर्को हैन। डाइरेक्ट पपेटमा जान्छु यसमा चाहिँ हामीले के गर्न सकिन्छ एउटा क्यारेक्टरको बोन सिलेक्ट गर्नुस् यहाँबाट जस्तै यो हेडको बोन र प्रिभ्यूमा गएर स्पेस प्रेस गर्छु र माउस ग्रेडमा लिएर गएर यसरी माउस चलाउनुस् मात्रै है। यसरी हेडमा सिलेक्ट गरेको थियो त्यसैले हेड मात्रै प्रिभ्यू भइरहेछ है। अब राइट ह्यान्डमा जान्छु र प्रिभ्यू गर्छु हैन। यसरी प्रिभ्यू गर्न सकिन्छ। मिरर गर्नुभयो भने यहाँ दुईतिर एकचोटि हुन्छ हैन। यसलाई क्लोज गर्छु रेकर्ड गर्न सक्नुहुन्छ तलबाट है एडिट मोसन लिएर है। यसमा चाहिँ हामीले एउटा बोन्ड युज गरेर क्यारेक्टरको एनिमेसन दिन सकिन्छ है आफ्नै एनिमेसन दिन सकिन्छ। कसरी भन्दा यहाँबाट एउटा बोन्ड चुज गर्नुस् त्यसपछि रोटेटिङ टुल लिनुस् र रोटेट गर्नुस् यसरी हैन। फ्रेम बाइ फ्रेम एनिमेसन गर्न सकिन्छ है यसरी। र अब यहाँ तल राइट ह्यान्ड लेफ्ट ह्यान्ड भन्ने देख्नुभयो अब यो लेफ्ट ह्यान्डको यो यहाँ सेन्टरमा एउटा यो डट देख्नुभयो ग्रीन कलरको मैले माउस राख्दाखेरि ग्रीन भएको छ सेन्टरमा। यसलाई क्लिक एन्ड ड्र्याग गर्छु
ड्र्याग तल गरे है मैले देख्नुभयो ह्यान्डको है हजुर यसरी पनि गर्न सक्नुहुन्छ र त्यसपछि यहाँ अर्को के छ भन्दा यहाँ फुल बडी अथवा बडी पार्ट दुईटा छ फुल बडी गर्नुभयो भने स्टमकको पनि देखाउँछ र आईके र एफके दुईटै मोडमा गर्न सक्नुहुन्छ एफके मोडमा जानुहोस् यसलाई सिलेक्ट गर्नुहोस् र अब रोटेट गर्नुहोस् हैन आईके एफके दुईटा मोड छन् ल त्यसपछि यसलाई क्लोज गर्छु अब एडिट रिच टार्गेट अब यो एडिट रिच टार्गेट भनेर यो तपाईलाई मैले पछि भन्ने छु यो हाम्रो पछि के भन्छ कार एनिमेसन हैन कारमा बोट एनिमेसन हैन बोट चलाएको एनिमेसन तिनीमा काम लाग्छ यसमा अझै म गएको छैन यसमा अहिले जान्नम हामी र यो मिक्स मुभी भन्ने छ मिक्स मुभी तपाईले यसमा पनि देख्नुभयो होला यता कन्टेन्ट ट्याबमा पनि मिक्स मुभी भन्ने छ मिक्स मुभी मेल मिक्स मुभी फिमेल भन्ने छ त्यस्तै हो सेम यो कम्प्युटरमा इन्टरनेट गए जस्तो छ तपाईको चले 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 है ल क्यारेक्टरलाई सिलेक्ट गरेर यहाँ मिक्स मुभी भन्ने छ एनिमेसन ट्याबमा गएर सेम मोसन छ यसमा है फिमेल छ यो त्यही भएर प्रोफाइलमा यहाँ तपाईले मेल फिमेल हैन चुज गर्न सक्नुहुन्छ यहाँ यो मेल सीसी भनेको चाहिँ क्यारेक्टर क्रिएटर भयो है सीसी को फुल फर्म र मेल सीसी मा गए यहाँ एनिमेसन आयो नी भन्ने छ अप मा जान्छु क्लिक गर्छु डबल क्लिक गरेपछि अटोमेटिक प्ले हुन्छ यहाँ र रेकर्ड पनि हुन्छ है यसबाट र अब यहाँ फर्स्ट फ्रेममा गएर प्ले गर्न सकिन्छ अब है त त्यसपछि कन्ट्रोल जेड गर्छु यसलाई अब तल जान्छु फेसियल एनिमेसनमा है फेसियल एनिमेसनमा चाहिँ जे प्रेस गरे त्यसपछि फेसमा जुम इन भयो सुरुमा क्रिएट स्क्रिप्ट भन्ने छ क्रिएट स्क्रिप्टमा तपाईको के छ भन्दा रेकर्ड भोइस है रेकर्ड भोइसमा क्लिक गर्नुभयो भने ओके क्रिएट स्क्रिप्ट रेकर्ड भोइसबाट तपाईले आफ्नो भोइस यहीबाट बोलेर एनिमेसन दिन सक्नुहुन्छ अब तल टेक्स्ट भन्ने छ टेक्स्टमा क्लिक गरेपछि यहाँ टेक्स्ट टु टाइप यहाँ टाइप गर्नुस् त्यही यसले बोल्छ है त यहाँ यसमा मैले हेलो लेखेँ यसको स्पिड भोल्युम हेर्नुस् भोल्युम कति भोल्युम चाहियो भोल्युमको 100% छ यहाँ पिच पनि चेन्ज गर्न सक्नुहुन्छ स्पिड है कति स्पिडमा बोल्नु हेर्न सक्नुहुन्छ र हेरिटमा जानुभयो भने कतिको स्पिड छ यो यहाँबाट हेर गर्न सक्नुहुन्छ अलिकति कम गर्छु अब यो मेल भोइस छ हैन अब यहाँबाट भोइस मोड तलको अर्को चेन्ज गर्नुभयो भने फिमेल भयो हैन तर यो साउन्ड त हामीले राख्ने हैन पछि आफ्नै रेकर्ड गरेर एडिटिङमा राख्ने हो हामीले है हजुर यो टेस्टको लागि हामीले युज गरिन्छ र यसको स्पिड मैले कम गर्छु र ओके दिन्छु त्यसपछि भइसक्यो हैन अब F3 प्रेस गरेपछि टाइमलाइन आउँछ यसलाई माथि लिएर जान्छु अब तल यहाँ स्क्रल गरेपछि केही पनि आएको छैन क्यारेक्टरलाई सिलेक्ट गर्नुपर्छ पहिला सिलेक्ट छ
र ALT र यो टाइमलाइनमा माउस राखेर जुम आउट गर्नुस् ALT दाबेर है ओके सरी यो भनेको हाम्रो टाइमलाइनमा हामीले जुम आउट गर्यो है जुम इन गर्न पनि सक्छौ ALT अनि जुम इन यसरी है र अब यहाँ तल यसमा गइसकेपछि यो एरोमा सरी मोसनको यो एरोमा क्लिक गर्नुस् तल यहाँ आयो हामीले एनिमेसन दिएका छौं फेसियल एनिमेसन भयो है भनेपछि यहाँबाट यसमा गएर ट्रान्सफर्म यहाँबाट यसको भेजियम साउन्ड एकपटक मैले सबैलाई टेक गर्छु एक्सप्रेसन त्यसपछि यहाँ तल स्क्रोल गरिसकेपछि हाम्रो यो कुन ट्याबमा आयो भेजियममा आयो हैन भेजियम ट्याबमा यो हाम्रो एनिमेसन आयो भर्खरै राखेको एनिमेसन हेलोको है फेसियल एनिमेसनको अब जुन ठाउँमा यो एन्डिङ छ त्यही ठाउँमा माउस राखे सरी यसलाई टाइमलाइनको यो टाइम स्लाइडरलाई मैले त्यही ठाउँमा राखे त्यसपछि यहाँ माथि यो अप्सन देख्नुभयो यो सेट एन्ड फ्रेम यसलाई क्लिक गरेपछि यो लास्टको यो लाइन छ यो ग्रीन कलरको यो त्यो फर्स्टको यो ग्रीन लाइन देख्नुभयो मैले ड्र्याग गरिरहेको छु यो भनेको हाम्रो फर्स्ट पोइन्ट है कहाँदेखि सुरु भएर कहाँसम्मको है र यो लास्ट फ्रेम यहाँदेखि सुरु भएर यहाँ एन्ड हुन्छ है त्यसपछि फर्स्ट फ्रेममा गएर एनिमेसन प्ले गर्छु त्यसपछि अटोमेटिक त्यही एन्डमा गएर एन्ड हुन्छ है त्यसपछि यो एन्डिङ पोइन्टलाई मैले लास्टमा लिएर जान्छु अहिले र अब यही एनिमेसनलाई सेम तपाईले लुप गर्दै जानुहुन्छ भने जान मन छ भने यहाँबाट यो अप्सन देख्नुभयो लुपमा क्लिक गरेर यसको यो साइडमा यहाँ माउस राख्दाखेरि यस्तो आयो हैन यसलाई ड्र्याग गर्छु यसरी लुपिङ हुँदै जान्छ है सेम एनिमेसन कपी हुँदै गइरहेछ है यति राख्छु त्यसपछि अब यो एनिमेसनको के भन्छ स्पिड पनि चेन्ज गर्न सक्नुहुन्छ तपाईले है स्पिडमा जानुस् यहाँ त्यसपछि यसको यहाँ साइडमा सेम तरिकाले ड्र्याग गर्नुस् आउँछ यसरी स्पिड है धेरै लिएर जानुभयो भने के हुन्छ भन्दा यो अलिकति स्लो बोल्छ है धेरै स्पिड भएर धेरै यसरी हामीले एनिमेसन दिन सकिन्छ फेसियलको है राइट क्लिक रिमुभ अब्जेक्ट एनिमेसन गरिसकेपछि यहाँको एनिमेसन हट्छ है अब यसलाई फुल स्क्रिन गर्नु मन छ भने कन्ट्रोल 7 है त कन्ट्रोल 7 ले फेरि अफ हुन्छ त्यसपछि न्यू सिन गर्छु न्यू प्रोजेक्ट फाइल न्यू प्रोजेक्ट नो कन्ट्रोल जी ले ग्रेड आउँछ र अब यहाँ प्रपबाट एउटा टेरेन धेरै टेरेन छ स्नो माउन्टेन
अब जस्तै मैले स्नो सरी कन्ट्रोल जेड जस्तै मैले यो हिल लिन्छु है हिल लिइसकेपछि यस्तो लागेको छ यसलाई पुरै जुम आउट गर्ने हो भने कन्ट्रोल प्लस शिफ्ट अनि जुम आउट गर्नुस् अलि छिटो जुम आउट हुन्छ कन्ट्रोल शिफ्टले यस्तो माउन्टेन छ अब यसमा यहाँ होममा क्लिक गर्नुभयो भने स्टार्टिङमा जहाँ आएको थियो त्यही गयो त्यसपछि अब यो माउन्टेन मात्र राखेर भएन हैन यसमा हामीलाई के चाहिन्छ स्काई पनि चाहिन्छ हैन हजुर सर सुरुमा माउन्टेनको हाइटलाई मैले अलिकति कम गर्छु अब यसमा स्काई हाल्नको लागि कन्टेन्ट ट्याबमा गएर तल स्काई भन्ने ट्याब छ यहाँबाट छुट्टै छुट्टै तरिकाको स्काई छ एउटा चुज गर्नुस् है हजुर अब यसको हिलको सिनमा गएर हिललाई सिलेक्ट गर्छु र हाइट अलिकति ठुलो बनाएर यसमा मैले अब कन्टेन्ट ट्याबबाट वाटरलाई राखिदिन्छु डिप फ्लो भन्ने टपकै राखिदिन्छु डबल क्लिक गरेर वाटर आयो अब वाटरको हाइटलाई यहाँबाट वाटरलाई सिन ट्याबबाट वाटरलाई सिलेक्ट गर्नुस् त्यसपछि यहाँ हाइट भन्ने छ हाइटबाट कम गर्नुस् सरी बढिरहेछ यसरी तलको एरोलाई क्लिक मात्रै गरिरहनुस् अटोमेटिक तल गइरहन्छ नभए टाइप गर्दा पनि हुन्छ तपाईले साइन्समा बनाएको अब तल वाटर साइज स्केल छ वाटर स्केल वाटरको स्केलिङ कति जान्छ त्यो पनि हेर्न सक्नुहुन्छ अब वाटर वेभ स्ट्रेन्थ तल है वेभको स्ट्रेन्थ घटाउन बढाउन सक्नुहुन्छ है घटाउँदाखेरि के भयो वेभको स्ट्रेन्थ अलिकति कम भयो वेभको साइज अब कत्रो चाहिन्छ वेभको साइज है यसरी है अब वेभको स्पिड एनिमेसन प्ले गर्छु कतिको स्पिड छ अहिले यति छ अब यसलाई स्पिडलाई यो ठिकै पनि छ यसलाई बढाउँदा पनि हुन्छ घटाउँदा पनि हुन्छ अब यहाँबाट एबभ वाटर क्ल्यारिटी है वाटरको क्ल्यारिटी अब वाटरको एजको सफ्टनेस पनि हेर्न सक्नुहुन्छ वाटरको एज सफ्टनेस अब अन्डरग्राउन्ड फग हैन अब यसमा यो सिन बनिसक्यो हैन हाम्रो यति सिन बनिसकेपछि यसमा ट्रेजहरु राख्न चाहनुहुन्छ भने राख्दा हुन्छ है यसको त्यसपछि यहाँ तल भिजुअल ट्याबमा आएर तल फग सेटिङमा फगलाई अन गर्नुभयो भने यस्तो हुन्छ है अलिकति रियल टाइप देखाउँछ है फगले अब फगको स्टार्टिङ देखि एन्ड सम्म हेर्न सक्नुहुन्छ नम्बर टाइप गर्न सक्नुहुन्छ नम्बरले मिल्छ अब फगको कलर हेर्न सक्नुहुन्छ यहाँबाट डार्क ब्लू ओके यस्तो हुन्छ डार्क ब्लू नभए यसलाई व्हाइटै राख्दा पनि हुन्छ फुल व्हाइट ओके सरी ब्ल्याक भयो
ओके हैन अब त्यो तपाईको सिनको अनुसार हो है हजुर अलिकति ब्ल्याक टाइप सरी ओके है त अब यसको यो सिन तपाईलाई मन पर्यो हैन हजुर अब यो सिनको तपाईलाई एउटा पिक्चर चाहियो है हजुर सर विन्डोबाट सरी रेन्डर ट्याबबाट रेन्डर इमेजमा जानुस् मतलब रेन्डर रेन्डर इमेजमा पीएनजी फर्मेट तपाईले यहाँबाट चुज गर्नुस् जेपेग पीएनजी हैन हजुर पीएनजी लिए PNG, ठीक छ करेन्ट फ्रेम अब यहाँ एनिमेसनको कुन फ्रेम चाहियो तपाईलाई है सिक्वेन्समा जानुभयो भने अब एउटा एउटा पिक्चर हुन्छ सबै फ्रेमको है हरेक फ्रेमको एउटा एउटा सिक्वेन्स बन्छ करेन्ट फ्रेममा गए फ्रेमको अब साइज अब क्वालिटी है एउटा चुज गर्न सक्नुहुन्छ अहिले यही नै राखिदिए आउटपुट स्केल सबै हेर्न सक्नु फाइनल रेन्डर चाहियो कि तपाईलाई प्रिभ्यू रेन्डर चाहियो हैन अब तलबाट तपाईले एक्सपोर्ट गर्नुस् जस्तै अहिले सुरुमा तपाईले के भन्छ यो 3D स्पेसमा सिन तपाईले हजुर एंगल हेर्नुस् पहिला है कुन एंगलको तपाईलाई पिक्चर चाहिएको त्यही एंगलमा सेट गर्नुस् त्यसपछि एक्सपोर्टमा जानुस् अहिले तपाईको डेस्कटपमा मैले टेस्ट 2 भनेर लेखिदिएको छु सेभ त्यसपछि प्रिभ्यू पनि आइहाल्छ यहाँ है पीएनजी इमेज आयो यसरी इमेज पनि निकाल्न सक्नुहुन्छ तपाईले है त ल आजको क्लासमा यति नै है हजुर मलाई लाग्छ आज तपाईले धेरै चीज सिक्नुभयो हजुर सर केही कन्फ्युजन छ अभियान छैन सर अब एकपटक क्यारेक्टर क्रिएटरमा हेर्नुस् हजुर आइक्लोन कस्तो लाग्यो सर राम्रो छ सर एकदमै त एनिमेसन दिन धेरै सजिलो छ हजुर सर लास्ट सजिलो छ त्यसमा एकदमै रियल पनि जस्तो देखिरहेको छ सर त्यसमा हुँ। ठिकै छ अब जस्तै तपाईलाई यो क्यारेक्टर जस्तै तपाईले यहाँबाट कुनै एउटा अवतार चुज गरेर सरी प्रोजेक्ट यहाँबाट यो अवतार चुज गर्छु डबल क्लिक रिप्लेस अल ओके जस्तै अब तपाईले यो क्यारेक्टर बनाउनु भयो हैन हजुर त्यसपछि यसलाई आइक्लोनमा लगेर तपाईले सेभ गर्नुभयो भने यो आइक्लोन खोलिसकेपछि तपाईले बाहिर खोजेर ड्र्याग गरेर लिएर आउनु भन्दा डाइरेक्ट आइक्लोनको कन्टेन्ट ट्याबबाट ड्र्याग गरेर लिएर आउन सकिन्छ है सजिलो हुन्छ जस्तै यो क्यारेक्टर तपाईको रेडी बनिसकेको छ हैन भिजुअल ट्याबबाट यो एम्बियन आइबिएल देख्नुभयो यो एक्टिभ आइबिएल यसलाई अफ गर्नुभयो भने यो ब्याकग्राउन्डको इफेक्टहरु जान्छ है स्ट्रेन्थ है त्यस्तै अब यो क्यारेक्टर तपाईले रेडी बनाइसक्नु भयो कन्टेन्टबाट मैले यसलाई टी पोजमा राख्छु अब यो क्यारेक्टरलाई आइक्लोनमा लिजानलाई फाइलमा गएर एक्सपोर्ट सेन्ड क्यारेक्टर टु आइक्लोन यसमा क्लिक गर्नुभयो भने यहाँ लोड हुन्छ
यो क्यारेक्टर आइक्लोनमा अटोमेटिक गइसक्यो है यहाँ लोड हुँदैछ आइक्लोनमा हजुर यस्तै तपाईले धेरै क्यारेक्टर बनाउँदै सेभ गर्दै राख्नुस् एनिमेसनको लागि तपाईलाई धेरै सजिलो हुनेछ अब यसको एउटा एंगल चुज गर्नुस् हैन त्यसपछि यहाँ एक्टर भन्ने ट्याबमा गएर कस्टम ट्याबमा जानुस् अवतार कस्टमको अवतारमा गएर यहाँ तपाईले राइट क्लिक गरेर सरी राइट क्लिक न्यू फोल्डर बनाउन सक्नुहुन्छ फिमेल क्यारेक्टर मेल क्यारेक्टरको छुट्टा छुट्टै फोल्डर बनाउन सक्नुहुन्छ नभए यो क्यारेक्टरलाई सिलेक्ट गरेर यहाँ प्लस आइकनमा डाइरेक्ट सरी क्यारेक्टरलाई सिलेक्ट गर्नुपर्छ पहिला र प्लस आइकनमा क्लिक गर्नुस् यहाँ आयो अब यसको नाम लेख्नुस् कुनै यति लेखिसकेपछि अब यहाँबाट यसलाई डिलिट गर्दा हुन्छ र यसलाई डाइरेक्ट ड्र्याग गरेर ल्याउन सकिन्छ है त ल आजको लागि यति नै तपाईले क्यारेक्टर क्रिएटरमा क्यारेक्टरहरु बनाउन नभुल्नु होला ल